हेलो वेलकम टु माई च्यानल विजय महेन्द्र। आज हामी छौँ डिभेन्चरको सिजन 4 मा। सो इफ यु हेभन्ट वाच फ्रम सिजन अप टु सिजन 3, सो यो चाहिँ हेरौँ, माथि हेरौँ है। आफ्टर द्याट ओन्ली सिजन 4 मा जाउँ। आज हामी पढ्नेछौँ सिजन 4 मा यिनीहरू केसेस, 3टा केसेस पढ्नेछौँ। दिज आर द केसेस। सो लेट्स स्टार्ट। अब हामी पढ्न जाँदैछौँ केस 4, डिभेन्चर इस्यु एट डिस्काउन्ट रिडिमेबल एट पार। भनेको सुरुमा सपोज पार भ्यालु 100 रुपिज हो भने त्योभन्दा कम लिने पैसा, तर पछि तिर्ने बेला चाहिँ पार भ्यालु नै तिर्ने। एउटा इक्जाम्पलबाट हेरौँ है त। त्यसमा कस्तो हुन्छ त इस्यु इन्ट्री र रिडिम्सन इन्ट्री के हुन्छ, हामी त्यही हेर्न जाँदैछौँ है त। ल सिम्पली म इक्जाम्पल लिएको छु। पब्जी कम्पनी लिमिटेड इस्युड 1006% डिभेन्चर अफ 100 इच। भनेको 60% डिभेन्चर नाम भयो डिभेन्चरको नाम। 1000 किता डिभेन्चर चाहिँ 100 रुपियाँ, जसको पार भ्यालु 100 रुपियाँ हो, एट 10% डिस्काउन्ट इस्यु गर्न लागेको रहेछ। एन्ड रिडिमेबल आफ्टर 9 इयर्स एट पार। 9 वर्षपछि त्यसलाई पारमा रिडिम गर्ने रहेछ। ल त्यस्तो केस दिएको छ। ल सोल्युसनतिर जाउँ है त। अब फर्स्टमा सोल्युसन गर्नु अगाडि पहिला चाहिँ नम्बर अफ डिभेन्चर सिम्पली रफ फिचर लेखौँ है त। कति दिएको छ त? नम्बर अफ डिभेन्चर 6% डिभेन्चर 1000 किता दिएको छ, त्यही 1000 किता भयो। त्यसपछि आएर कति दिएको छ? पार भ्यालु दिएको छ। पार भ्यालु कति छ? आरएस 100 होइन, पार भ्यालु त 100 हो। क्वेसनमा हेरौँ है। त्यसपछि इस्युड कति भनेको छ हेरौँ है। इस्युड 1006% डिभेन्चर अफ 100 इज एट 10% डिस्काउन्ट भने 10% डिस्काउन्टमा इस्यु गरेको छ। त्यही भएर इस्युड कति हुने भयो? अब 100मा कति हुने भयो? 100 माइनस कति? माइनस 10% है। सिम्पली 10% के को? त्यही 100 कै हो। भनेपछि कति एमाउन्ट भयो? आरएस 90 होइन त। ल त्यसपछि रिडेम्सन रेट भनेको फिर्ता गर्ने कति रेट कति एमाउन्ट फिर्ता गर्छौँ त? सिम्पल छ। रिडेम्सन रेट क्वेसनमा भनेको छ रिडिमेबल आफ्टर 9 इयर्स, 9 वर्षपछि एट पार रिडिम गर्छौँ। त्यही भएर आरएस पार भनेपछि 100 नै भयो। सो त्यही भयो। ल अब यो त भयो सिम्पल। अब क्वेसनतिर जाउँ। सोल्युसनतिर जाउँ। सोल्युसन त यही जर्नल फर्मेट, मेरो जर्नल फर्मेट रेडी छ। सँगसँगै गरौँ है। सो सिम्पली जर्नल फर्मेट रेडी छ। डेबिट पार्टिकुलर्स, क्रेडिट एलएफ, डेबिट आरएस, क्रेडिट आरएस। अब डेट दिएको छैन, डेट दिएको भए डेट हाल्थ्यौँ। डेट छैन, आई यता सेकेन्ड आई डबल आई लेखिनु भइगयो। अब इस्यु इन्ट्रीमा बेसिक के हुन्छ? इस्यु गर्दाखेरि पैसा आउँछ, ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यसपछि आएर लाइबिलिटी बढ्छ, त्यही भएर डिभेन्चर अकाउन्ट क्रेडिट हुन्छ। त्यही भएर सिम्पली त्यो लेखौँ है। ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्क कति पैसा आउँछ त्यति डेबिट गर्छौँ है। पैसा कति आउँछ हामीलाई? 1000 किता त हो इस्यु गरेको, तर एक किता कति लिएको हामीले? मात्र 90 रुपिस है। 100 रुपिस लिएको होइन, 90 मात्रै लिएको। सो त्यति पैसा आउँछ, यो भयो डेबिट भयो। त्यसपछि आएर एक लाइन खाली छोडिदिउँ। अनि त्यसपछि आएर 2 के हो? लाइबिलिटिज बढ्छ, त्यही भएर डिभेन्चर्स त बढ्ने भयो। लाइबिलिटिज बढेपछि के हुन्छ? क्रेडिट हुन्छ। त्यही भएर क्रेडिट साइडमा हामी लेख्छौँ कति बढ्छ लाइबिलिटिज? 1000 किता इन्टु पार भ्यालु है। जहिले पनि त्यो भनेको पार भ्यालु नै हुन्छ। ल सिम्पली यहाँ 10 रुपियाँ के कारण फरक परेको? डिस्काउन्ट हामीले लिएकोले। सिम्पली अब डिस्काउन्टमा इस्यु गऱ्यौँ, त्यही भएर अब लसेस त्यही भयो, एक्सपेन्सेस त्यही भयो। त्यही भएर डेबिट गर्छौँ। डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट है। डिभेन्चर एकाउन्ट डेबिट। यसको एमाउन्ट पहिला लेख्थ्यौँ है त। डिभेन्चर कति किता हो? 1000 किता इन्टु एक कितामा कति डिस्काउन्ट दिएको थियौँ? 10 रुपियाँ हो। 10% भनेपछि यो पनि डेबिट भयो। ल अब एमाउन्ट कोलम, डेबिट कोलममा डेबिट एमाउन्ट लेखौँ। यता भयो 90,000, त्यसपछि आएर 10,000, त्यसपछि आएर क्रेडिट साइडमा 1 लाख। ल अब सिम्पली नेरेसन लेखौँ। सिम्पल नेरेसन छ। अब बिङ के हो? 1006% डिभेन्चर इस्युड एट डिस्काउन्ट एन्ड रिडिमेबल एट पार। यसो लेखिनु भइगयो। अथवा बिङ डिभेन्चर इस्युड एट डिस्काउन्ट एन्ड रिडिमेबल एट पार लेखिनु भइगयो। अथवा बिङ 1006% डिभेन्चर इस्युड एट 10% डिस्काउन्ट एन्ड रिडिमेबल एट पार लेखिनु भइगयो। एउटै हो त मिनिङ सिम्पली। त्यसपछि अब रिडेम्सन इन्ट्री। रिडेम्सन भनेको पैसा फिर्ता गर्ने बेला, लोन चुक्ता गर्ने बेला के गर्छौँ? पैसा जान्छ, सो ब्याङ्क क्रेडिट हुने भयो। त्यसपछि लाइबिलिटिज पनि त घट्छ, लाइबिलिटिज घट्छ के हुन्छ? डेबिट हुन्छ। सेभ हो। सो सिम्पली अब के गर्छौँ? 6% डिभेन्चर डेबिट, कति हो 6% डिभेन्चरको एमाउन्ट? 1000
इन्टु जहिले पनि पार भ्यालु है। यो भयो डेबिट भयो है। त्यसपछि तिर्ने कति हो? सिम्पली 100 रुपियाँ तिर्ने हो, त्यही भएर यहाँ अरू ग्याप नछोडिनु भएको, सिधै टु ब्याङ्क एकाउन्ट। यसमा पनि सेम एमाउन्ट हो, त्यही भएर मैले कपी पेस्ट गरिदिएँ होइन। सेम एमाउन्ट त हो, तिर्ने पनि त्यही एमाउन्ट हो, लाइबिलिटी पनि त्यति नै एमाउन्टले घट्ने हो, त्यही भएर मैले कपी पेस्ट गरिदिएँ, टाइम बचिन्छ। ल अब नेसन पार्ट सिम्पल छ, बिङ क्यू 6% डिभेन्चर अथवा 1006% डिभेन्चर 6% डिभेन्चर इस्युड रिडिम्ड एट पार। यतिमा सिम्पलमा मात्रै लेख्नु हुन्छ है। ल यति गऱ्यो, केस सक्यो, सिम्पल छ, त्यति गाह्रो छैन। क्वेसनलाई चाहिँ गर्ने बेला प्र्याक्टिकल फिल गरौँ एज अ बिजनेसको ओनर, कम्पनीको ओनर एङ्गलबाट सोचौँ, इन्भेस्टर एङ्गलबाट नसोचौँ, फिल गरी गरौँ, धेरै सजिलो छ। अब हेरौँ हामी केस 5, डिभेन्चर इस्यु एट डिस्काउन्ट, रिडिम एट डिस्काउन्ट। सुरुमा पनि डिस्काउन्टमा इस्यु गऱ्यौँ र तिर्ने बेला रिडिम्सन गर्ने बेला डिस्काउन्टमै तिर्यौँ। ल अब केस एउटा हेरौँ। डिस्काउन्ट रेट्समा सुरुमा पनि डिस्काउन्ट छ, पछाडि पनि डिस्काउन्ट छ, रेट सेम हुनुपर्छ भने छैन, फरक पनि हुनसक्छ, सेम पनि हुनसक्छ, त्यसले धेरै फरक पार्दैन। ल फर्स्टमा डिफ्रेन्ट केस भएको हेरौँ, डिफ्रेन्ट डिस्काउन्ट भएको हेरौँ, त्यसपछि आएर सेम डिस्काउन्ट रेट भएको एउटा क्वेसन हेरौँ न है त। ल अब म एउटा इक्जाम्पल लिएको छु। ल टिकटक कम्पनी लिमिटेड इस्युड 2007% डिभेन्चर अफ 100 इच एट 5% डिस्काउन्ट एन्ड रिडिमेबल आफ्टर 8 years एट 10% डिस्काउन्ट भनेको छ। टिकटक भन्ने कम्पनीले चाहिँ सुरुमा 2000 किता 7% डिभेन्चर चाहिँ 100, जुन चाहिँ यसको पार भ्यालु 100 रुपियाँ हो, त्यसलाई 5% डिस्काउन्टमा इस्यु गर्यो अरे। पछि तिर्ने बेला चाहिँ 8 वर्षपछि 10% डिस्काउन्टमा तिर्यो अरे। ल अब हेरौँ है। सिम्पली नम्बर अफ सोल्युसन गर्नु अगाडि यसो रफले चाहिँ लेखिदिइहालौँ। नम्बर अफ 7% डिभेन्चर कति हो? 2000 किता, त्यो क्वेसनमै दिएको छ होइन। त्यसपछि पार भ्यालु कति हो? RS 100, त्यो पनि क्वेसनमा दिएको छ, सरस्वती लेखिदिउँ है। अनि इस्यु रेट कति हो? RS 100मा 5% डिस्काउन्ट भनेको छ, त्यही भएर माइनस 5% अफ RS 100 भयो, इक्वल्स टु कति भयो? RS 95 भयो होइन। सिम्पल छ कुरा त। त्यस्तै गरी रिडिम्सन रेट कति हो? 10% डिस्काउन्ट भनेको छ, त्यही भएर RS 100 माइनस 10% अफ 100 भनेपछि कति हुने भयो? RS 90 होइन। सिम्पल म्याथ हो। ल अब क्वेसनको हामीलाई आयो, सिम्पली थाहा भयो, अब क्वेसन हेर्नु परेन। ल सिधै सोच्नुतिर है। अब मेन देखाउनु पनि हामीलाई यो हामीलाई गर्ने जर्नल हो। सो जर्नल इन्ट्रिज अफ कम्पनीको नाम, जुन कम्पनी नाम दिएछ त्यही लेख्छौँ। डेट, पार्टिकुलर्स, LF, डेबिट RS, क्रेडिट RS। अब डेटमा क्वेसनमा डेट नदिएपछि हामीलाई सिम्पली आइर सेकेन्ड आइडी लेख्थेँ मैले। ल फर्स्टमा इस्यु इन्ट्री गरौँ है त। अब इस्यु इन्ट्री गर्नेमा बेसिक इन्ट्री, बेसिक के हो? पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट होइन। त्यसपछि आएर अर्को भनेको टु डिभेन्चर एकाउन्ट हुन्छ, यहाँ 7% डिभेन्चर, यो त बेसिक इन्ट्री हो। यो बिर्सनु भएन है। यदि बिर्सेको भए डु वाच सिजन 2, त्यसमा मजाले मैले एक्सप्लेन गरेको छु। ल ब्याङ्क एकाउन्ट कति पैसा आउँछ त? 2000 किता हो। 2000 किताको हामीले कति पैसा लिएको छौँ? यो किताको 95 लिएको छौँ, त्योभन्दा बढी त आउँदैन भन्छ। यता भयो भन्छ, एमाउन्ट कति भयो यसको? 1,90,000 भयो। त्यसपछि आएर डिभेन्चर कतिको हुन्छ? डिभेन्चर जहिले पनि पार भ्यालुको हुन्छ है, नबिर्सौँ है। डिभेन्चर इस्यु गर्ने बेला होस्, रिडिम्सन गर्ने बेला होस्, जहिले पनि पार भ्यालुकै हुन्छ, इन्टु 100 भनेपछि कति भयो? डिभेन्चरको एमाउन्ट 2 लाख। ल भनेपछि डेबिट साइडमा पुगेन, होइन। डेबिट साइडमा किन नपुगेको? किनकि हामी डिस्काउन्टमा इस्यु गरेको छौँ, कम पैसा लिएको छौँ, डिस्काउन्टमा इस्यु गरेको छौँ, त्यही भएर डिस्काउन्ट अन इस्यु अफ कहिले डिस्काउन्ट लिएको इस्यु भयो, त्यही भएर डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट। कति एमाउन्ट हो? 2000 किता इन्टु एक किता कति? 5 रुपिस, त्यही भयो। यो भयो डेबिट भयो,
एमाउन्ट कति हुने भयो त ल 10,000 सिम्पल भनेपछि डेबिट र क्रेडिट एमाउन्ट दुवै बराबर आयो ल नयाँ सन लेखौँ है अब नयाँ सन म अर्को वेबाट लेख्छु इजी वे पनि लेख्नु मन छ भने यसो सिम्पली क्वेसन बिङ डिभेन्चर इस्युड एट डिस्काउन्ट at 5% discount and redeemable at 10% discount. ल नयाँ सन यति सिम्पल लेख्ने केही फरक पर्दैन है अब रिडेम्सन इन्ट्रीतिर जाउँ फिर्ता गर्ने बेला लिएको लोन चुक्ता गर्ने बेला के हुन्छ इन्ट्री बेसिक इन्ट्री पहिला बुझौँ है सिम्पली जुन लोन लिएको त्यो घट्छ त्यही भएर लाइबिलिटी घटेपछि डेबिट हुन्छ अर्को भनेको पैसा जान्छ त्यही भएर पैसा गएपछि ब्याङ्क एकाउन्ट क्रेडिट हुने भयो ल त्यही गर्थ्यौँ है फर्स्टमा 7% डिभेन्चर यो हुने भयो डेबिट हुने भयो यसको एमाउन्ट कति हो जहिले पनि पार भ्यालु नै हुन्छ त्यही भएर 2000 इन्टु 100 रुपियाँ भयो यो भयो डेबिट त्यसपछि एक लाइन खाली छोडौँ एकछिन 2 के हुने भयो ब्याङ्क एकाउन्ट त पैसा जान्छ त्यही भएर 2 ब्याङ्क एकाउन्ट पैसा कति जान्छ 2000 कितामा हामीलाई कति तिर्नु एक किताको हेरौँ है रिडेम्सन रेट हेरौँ है 90 रुपिस छ भनेपछि 90 रुपिस तिर्नु एक किताको त्यही भएर 90 भयो ल पैसा चाहिँ हालौँ है त यहाँ कति हुने भयो 2 लाख अनि यता क्रेडिट साइडमा सिम्पल क्रेडिट साइडमा हुने भयो 1,80,000 हुने भयो क्रेडिट साइडमा पैसा पुगेन किन पुगेन अहिले हामीले 100 रुपियाँ फिर्ता गर्नुपर्ने थियो तर हामी 90 मात्र फिर्ता गरौँ एक किताको होइन भने चाहिँ हामीलाई फाइदा भयो फाइदा जस्तो देखियो त्यही भएर फाइदा बढेपछि क्रेडिट हुन्छ त्यही भएर क्रेडिट साइडमा बस्छ टु डिस्काउन्ट अन क्यू रिडेम्सन बाई डिस्काउन्ट त्यही भएर रिडेम्सन अफ डिभेन्चर एकाउन्ट एमाउन्ट कति भयो 2000 किताको 2000 किताको इन्टु एक किताको 10 रुपियाँ हो भनेपछि डेबिट साइडमा कति पुगेन त्यही 20,000 क्रेडिट साइडमा 20,000 पुगेन त्यही कुरा भयो 20,000 भयो इन्ट्री भयो अब नयाँ सन लेखौँ बिङ डिभेन्चर रिडिम्ड एट डिस्काउन्ट ल यति मात्र लेख्नु भएको है ल यति भयो केस अब हामी छौँ केस 5 केस सेकेन्ड पार्ट जसमा हामीले सेम डिस्काउन्ट रेट लिएको छौँ ल क्वेसनबाटै गरौँ है सिधै फेसबुक लिमिटेड इस्युड 1009% डिभेन्चर अफ 100 इच एट 10% डिस्काउन्ट एन्ड रिडिमेबल आफ्टर 5 years एट 10% डिस्काउन्ट भनेको सुरुमा इस्यु गर्ने बेला 10% डिस्काउन्टमा इस्यु गऱ्यौँ रिडिम गर्ने बेला पनि 10% डिस्काउन्टमै रिडिम गऱ्यौँ सो त्यस्तो गर्दा के हुन्छ त डिस्काउन्ट रेट अब सेम हुँदा के फरक पर्छ त ल हेरौँ है त सोल्युसनमा सिम्पली नम्बर अफ 9% डिभेन्चर कति हो एकछिन पज गरेर लेख्न पाइनुहुन्छ है लेख्न देखाउँ सँगै प्र्याक्टिस गरौँ अनि चाँडो बुझिन्छ जस्ट हेरेर मात्रै बुझिँदैन प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ अनि चाँडो बुझिन्छ है ल 9% डिभेन्चर कति किता छ 1000 डिभेन्चर छ त्यसपछि यहाँ पार भएर कति दिएको छ क्वेसनमा 100 नै छ इस्यु रेट कति छ आरएस 100 माइनस 10% हो होइन त इस्यु गर्ने बेला 10% अफ कति आरएस 100 नै हो भनेपछि कति भयो आरएस 90 सेम रिडिम गर्दा नि त्यही 10% नै छ भनेपछि रिडिम गर्दा नि त्यही भयो मैले त्यही भएर कपी पेस्ट गरिदिएँ सेम हो है अब ल सोल्युसनतिर जाउँ है त इस्यु इन्ट्री हेरौँ है त सिम्पली हेरौँ है इस्यु इन्ट्रीमा बेसिक दिँदा के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट र ब्याङ्क एकाउन्ट डेबिट कति पैसा आयो त्यति डेबिट गर्ने हो 1000 किताको एक किताबमा कति पैसा लिएको छौँ इस्यु गर्दाखेरि 90 रुपियाँ लिएको छौँ त्यही भएर 90 मात्रै आउँछ त्योभन्दा बढी आउँदैन होइन त अनि एक लाइन खाली छोडिदिउँ एक लाइन अलिअलि स्पेस गरेर 2 क्यू लाइब्रेरी पनि बढ्छ त्यही भएर सिम्पली लाइब्रेरी 9% डिभेन्चर एकाउन्ट कति हो लाइब्रेरी बढ्ने 1000 किताब त डिभेन्चर इस्यु गरेको हो तर एक किताब कति हो भ्यालु जहिले पनि यहाँ पार भ्यालु हाल्नु है 100 भनेपछि यसै एमाउन्ट हालौँ डेबिटमा गयो 90,000 गयो क्रेडिटमा कति गयो 1 लाख होइन त भनेपछि क्रेडिटमा सिम्पली डेबिटमा पुगेन किन नपुगेको हामीले डिस्काउन्टमा इस्यु गरे भएर कम पैसा सुरुमा हामीले 1 लाख लोन लियो भनेको लिएको होइन तर लिएको जम्मा कति 90,000 पैसा लियो नि त भनेपछि 10,000
खर्च जस्तै भयो हैन, लसेस भयो, त्यही भएर डेबिट गरिदिन्छौँ। के हो डिस्काउन्ट अन कहिले हो इस्युमा हो, त्यही भएर इस्यु अफ डिभेन्चर एकाउन्ट। ल एमाउन्ट कति हो 1000 किताबको, एक किताब कति दिएको छौँ डिस्काउन्ट 10 रुपियाँ, त्यही भएर त्यही भयो। यो पनि भयो डेबिट, यो पनि डेबिट, माथिको यो पनि डेबिट। ल डेबिटको अर्को एमाउन्ट कति हुने भयो यहाँ 10,000 भनेपछि डेबिट क्रेडिट बराबर आयो। अब नेसनल पार्ट सिम्पल नेसनल लेख्थ्यौँ, धेरै कम्प्लिकेटेड पनि गर्नु पर्दैन। बिङ डिभेन्चर इस्युड एट 10% डिस्काउन्ट एन्ड रिडिमेबल एट 10% डिस्काउन्ट नै। त्यसपछि रिडेम्सन इन्ट्री पैसा फिर्ता गर्ने बेला। अब रिडेम्सन इन्ट्रीमा के हुन्छ बेसिक इन्ट्री, रिडेम्सन इन्ट्रीमा के कुरा हुन्छ बेसिक। फर्स्टमा लाइबिलिटिज घट्ने भयो, त्यही भएर डेबिट भयो। अर्को भने पैसा जान्छ, त्यही भएर ब्याङ्क एकाउन्ट क्रेडिट भयो। ल त्यो लेखौँ है। 9% डिभेन्चर एकाउन्ट यो भयो डेबिट भयो। कति एमाउन्ट हो 1000 किता, एक किताब कति हुन्छ जहिले पनि 100 रुपियाँ है, पार भ्यालु नै हुन्छ एकचोटि जहिले पनि याद गरौँ। यो भयो डेबिट भयो। अर्को भने यसलाई खाली छोडौँ एकछिन। क्रेडिटमा के हुन्छ ब्याङ्क एकाउन्ट, किन ब्याङ्क एकाउन्ट पैसा जाने भयो, त्यही भएर ब्याङ्क एकाउन्ट। पैसा कति तिर्छौँ हामीले एक किताबमा 1000 किता हो, एक किताबमा कति तिर्छौँ, इस्यु रेट कति छ, रिडेम्सन रेट 90 छ भनेपछि 90 रुपिस तिर्ने हो। भनेपछि एमाउन्ट चाहिँ हालेर डेबिटमा यहाँ गयो 1 लाख गयो, त्यसपछि क्रेडिटमा यहाँ गयो 90,000 गयो होइन त। क्रेडिट साइडमा पुगेन, किन पुगेन, हामीले तिर्ने बेला पनि डिस्काउन्टमै तिर्यौँ भनेको तिर्नुपर्ने 100 रुपियाँ तर 90 मात्र तिरौँ, हामीलाई फाइदा भयो। त्यो फाइदा बढेपछि हामी के गर्छौँ क्रेडिट गर्छौँ, त्यही भएर क्रेडिट साइडमा आउँछ। अब टु लेख्ने बेला के हो डिस्काउन्ट हो, तर डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर है। फेरि इस्यु अन डिभेन्चर लेख्नु मिल्दैन, माथिको इस्यु भएको इस्यु बेला डिस्काउन्ट दिएको छ भने इस्यु भयो होइन, रिडेम्सन बेला छ भने रिडेम्सन है। डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट, यसको एमाउन्ट त्यही हो 1000 किता इन्टु 10 रुपियाँ। ल अब डेबिट क्रेडिट बराबर भयो। अब नेसन लेख्थ्यौँ बिङ के हो नेसन रिडेम्सन अफ डिभेन्चर एट 10% डिस्काउन्ट। ल यति भयो केस 5 को इक्वल डिस्काउन्ट केस। अब हामी आजको सिजनको लास्ट केसमा छौँ। डिभेन्चर इस्यु एट डिस्काउन्ट रिडिमेबल एट प्रिमियम। लिने बेला डिस्काउन्टमा लिने, सस्तोमा लिने, 1000 रुपियाँको लोन 900 मा त पैसा लिने, तर तिर्ने बेला 1000 भन्दा बढी तिर्ने, त्यस्तो केस। ल हेरौँ है त। फर्स्टमा छ के छ हेरौँ, क्वेसन मैले एउटा लिएको छु। युट्युब लिमिटेड इस्युड 4000 9% डिभेन्चर अफ 100 इच एट 20% डिस्काउन्ट एन्ड रिडिमेबल आफ्टर 5 years एट 10% प्रिमियम। भनेको 4000 किता डिभेन्चर इस्यु गरेछ 9% डिभेन्चर, जसको पावर भ्यालु चाहिँ 100 हो। लिने बेला 20% डिस्काउन्टमा लिएछ भनेको 100 को सामान 80 रुपियाँ लिएछ, 80 मा त लिएछ। तिर्ने बेला चाहिँ फेरि 10% बढी तिर्छु, 110 तिर्छु रे। ल हेरौँ है त केस। अब सिम्पली क्वेसनलाई सल्युसनलाई रफली लेखिहालौँ सर्टकटमा। 4000 भयो, नम्बर अफ 9% डिभेन्चर 4000 किताब भयो। पावर भ्यालु कति दिएको छ क्वेसनमा, आरएस 100 दिएको छ। त्यसपछि इस्यु रेट कति छ, आरएस 100 माइनस कति भनेको छ 20% डिस्काउन्ट भन्छ, 20% डिस्काउन्ट घटाउनु पऱ्यो। 20% अफ के हो 20% अफ आरएस 100 भनेपछि कति हुने भयो आरएस 80 होइन, 20 रुपियाँ गर्दाखेरि 80 हुने भयो। त्यसपछि रिडेम्सन रेट तिर्ने बेला आरएस 100 मा प्लस प्रिमियम एडिसनल तिर्ने हो भनेपछि प्लस भयो, के भयो 10% अफ आरएस 100 भनेपछि कति तिर्छौँ आरएस 110 तिर्ने भयो। ल यति बुझेको भए सँगै गरौँ है, प्र्याक्टिस गरौँ है। यति बुझेको भयो। ल क्वेसन सुरु गरौँ। अब सिम्पली जर्नल इन्ट्रिज अफ युट्युब लिमिटेड कम्प्लिट, युट्युब हो मैले युट्युब मिलाएँ। ल अब हेरौँ है, सिम्पल हो क्वेसन। अब इस्यु इन्ट्री क्वेसनमा रिक्वायरमेन्ट त्यही इस्यु इन्ट्री र
रिडेम्सन इन्ट्री हो ल इस्यु इन्ट्री रिडेम्सन हो इस्यु इन्ट्रीमा फर्स्टमा बेसिक तिमीले इस्यु गर्दाखेरि के हुन्छ ब्याङ्क एकाउन्ट डेबिट पैसा आउने हो ब्याङ्क एकाउन्ट डेबिट होइन पैसा आउँछ त्यसपछि आएर अब यसमा चाहिँ 2 लाइन जति खाली छोडौँ है 2 कति हो 9% डिभेन्चर लाइब्रेरी पनि त बढ्छ लाइब्रेरी बढेपछि क्रेडिट हुन्छ त्यही भएर 2 डिभेन्चर एकाउन्ट ल यी भयो यति भयो अब हेरौँ पैसा कति आउँछ त जति पैसा आउँछ त्यो डेबिट गर्नु पर्यो पैसा कति आउने 4000 किताको एक किताबमा पछि कति पैसा आउँछ इस्यु गर्दाखेरि 80 आउँछ त्योभन्दा बढी आउँदैन भनेपछि 80 रुपिज आउने भयो तर लाइब्रेरी कतिको बढ्छ जहिले पनि लाइब्रेरी कतिको बढ्छ पार भ्यालुमै हुन्छ है याद गरौँ है 4000 किता इन्टु 100 नै हुन्छ है लाइब्रेरी चाहिँ जहिले पनि सो सिम्पली भयो लाइब्रेरी भयो 4 लाख भयो हैन यता डेबिट साइडमा जम्मा कति भयो 3,20,000 भयो अब हेरौँ है सिम्पली 20,000 किन फरक परेको 80,000 सरी या 80,000 किन फरक परेको डिस्काउन्टमा लिएको कारण हो 100 रुपियाँको 100 रुपियाँको सामान 80 मा त लिएको डिस्काउन्ट दिएको थियौँ एक्सपेन्सेस भयो लसेस भयो त्यही भएर डेबिट गरिदिउँ डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट कति हो 4,000 किताको इन्टु 20 रुपिज हो दुवै डेबिट भयो त्यही भएर डेबिट गरिदिउँ माथि नि डेबिट यति सिम्पल थियो अगाडि केसमा यतिसम्म त गरे हो होइन डिस्काउन्टमा इस्यु हुँदा यतिसम्म थियो अब यसमा के कुरा थपिन्छ भन्नाले चाहिँ सिम्पली हामीले हेरौँ है रिडेम्सन गर्ने बेला 110 रुपियाँ रिडेम्सन गर्छौँ त्यो भने कहिले गर्ने हो 5 इयर्स पछि हो भनेपछि 100 रुपियाँको सामान हामीले 110 तिर्छौँ 10 रुपियाँ एक्स्ट्रा तिर्छौँ होइन 10 रुपियाँ एक्स्ट्रा तिर्छौँ भनेपछि फ्युचरमा 10 रुपियाँ एक्स्ट्रा तिरेको लस हुने भयो लस त 5 इयर्स पछि सर्टेन छ भनेपछि हाम्रो यो एकाउन्टिङको कन्जर्भेटिजम प्रिन्सिपलले के भन्छ भन्दाखेरि फ्युचरमा लस सर्टेन छ भने आजै रेकर्ड गर भन्छ जुन डेटमा थाहा छ त्यही डेटमा रेकर्ड गर भन्छ इस्यु डेटमै थाहा हुन्छ किनकि इस्यु डेटमै भनेको हुन्छ 5 वर्षपछि म 10% एडिसन तिर्छु भनेर त्यही भएर त्यही डेटमा इम्प्याक्ट गर्ने हामीले इम्प्याक्ट देखाउँछौँ लसेस बढेपछि के हुन्छ डेबिट त्यही भएर डेबिटमा आउँछ लसेस एकाउन्ट डेबिट आउँछ लस अन के कारण लस भएको इस्यु गरेर लस भएको त्यही भएर लस अन इस्यु अफ डिभेन्चर एकाउन्ट कति अमाउन्ट लस भएको 4,000 किताको एक किताबमा कति लस जति एडिसनल प्रिमियम तिरेको है 10 रुपियाँ त्योभन्दा बढी तिरेको होइन त्यही भएर यही भयो डेबिटमा भयो यसको एमाउन्ट कति हुने भयो फेरि पनि कति हुने भयो 40,000 होइन त अब के कारण लस भएको त्यसलाई क्रेडिट गरिदिने है सो सिम्पली 2 के कारण लस भएको हामीले प्रिमियम तिरेर प्रिमियम कहिले रिडेम्सन बेला त्यही भएर प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट एमाउन्ट त्यही 4,000 इन्टु 10 भनेपछि क्रेडिट साइडमा आउने भयो 40,000 ल अब डेबिट र क्रेडिट मिल्यो अब गर्छौँ नेसन लेखौँ सिम्पली बिङ डिभेन्चर इस्युड एट डिस्काउन्ट एन्ड रिडिमेबल एट के हो प्रिमियम त्यसले लेखिनुहुन्छ सिम्पल ल्याङ्ग्वेजमा यसमा अलिकति याद गर्नु पर्यो यो लस अन इस्यु अफ डिभेन्चर यो कुरा नयाँ थप्यो है यो चाहिँ अगाडि केस जहिले पनि याद गरौँ जहिले रिडेम्सन गर्ने बेला डिभेन्स प्रिमियम हुन्छ होइन त्यस्तो केसमा चाहिँ लस चाहिँ फ्युचरमा सर्टेन भएर जहिले पनि इस्यु इन्ट्रीमा इम्प्याक्ट पार्छ त्यही भएर यो दुईवटा कुरा चाहिँ आउँछ है त ल यो कुरा हामी नबिर्सौँ यसलाई मैले हाइलाइट गरिदिएँ अब रिडेम्सन गर्ने बेला पैसा फिर्ता गर्ने बेला बेसिक इन्ट्री के हुन्छ एउटा लाइब्रेरी घट्छ त्यही भएर 9% डिभेन्चर लाइब्रेरी घट्यो त्यही भएर 9% डिभेन्चर एकाउन्ट डेबिट भयो अर्को भने एक लाइन खाली छोडिदिउँ 2 ब्याङ्क एकाउन्ट पैसा जान्छ होइन कम्पनी त बाहिर पैसा जाने हो तिर्ने हो ब्याङ्क एकाउन्ट डेबिट क्रेडिट भयो कति पैसा तिर्छौँ 4,000 किताको एक किताब कति तिर्ने हो यहाँ 110 यो रिडेम्सन रेट नबिर्सौँ है 110 तिर्ने हो भनेपछि 110 रुपियाँ गयो पैसा अब
यो चाहिँ एमाउन्ट राखेर हेरौँ। यो डिभेन्चरको एमाउन्ट कति हुन्छ 4000 किता इन्टु कति हो 1 किताको यहाँ पार भ्यालु हाल्ने है। जतिसुकै रिडेम्सन गर्ने यो जहिले पनि डिभेन्चर भनेको पार भ्यालुमै हाल्ने हो जहिले पनि 100। यो भयो डेबिट भयो कति एमाउन्ट भयो त ल सिम्पली यता भयो 4 लाख भयो। क्रेडिट साइडमा 4,40,000 भयो हैन। भनेपछि डेबिट साइड पुगेन किन नपुगेको सिम्पली हामीले एडिसनल तिरेको थियौँ 100 रुपियाँ तिरेर पुग्थ्यो हामीले 10 रुपियाँ एक्स्ट्रा तिरेको छौँ 110 तिरेको छौँ त्यही भएर एक्सपेन्सेस भयो लसेस भयो त्यही भएर बढ्यो त्यो बढेपछि एक्सपेन्सेस लसेस भएपछि डेबिट हुन्छ। त्यही भएर सिम्पली डेबिट साइडमा आएर किन भएको लसेस त्यही प्रिमियम तिर्यो त्यही भएर प्रिमियम अन जुन चाहिँ हामीले माथि यो डेबिट क्रेडिट गरेको थियो त्यही एकाउन्ट है सेम प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर एकाउन्ट कति हो एडिसनल तिरेको त्यही एमाउन्ट है 4000 इन्टु 1 किताको 10 रुपियाँ तिरेको त्यही भयो त्यति हालिदिने एमाउन्ट भयो यहाँ 40,000। ल डेबिट क्रेडिट बराबर नेसन लेख्थ्यौँ सिम्पल नेसन छ बिङ के हो डिभेन्चर रिडिम्ड एट प्रिमियम। ल यति मात्र लेखिन्छ। ल यो भयो हाम्रो यो सिजनको लास्ट केस। यतिसम्म मजाले हेरिरहनु भएको छ। इफ यु लाइक दिस भिडियो मेरो पढाउने स्टाइल मन परेमा डु लाइक दिस भिडियो सेयर गरौँ साथीहरूमाझ यो भिडियो प्लस सब्सक्राइब पनि गरौँ है त। अनि केही फिडब्याक छ केही कमेन्ट गर्नु छ क्वेसन छ भने डु कमेन्ट एज वेल मजाले कमेन्ट गरौँ।